सतही रूपमा यो कर्मचारीले ल्याएको हो कि विधायकाले ल्याएको विधेयक हो यो हाम्रो कमन एजेन्डा खै कमन मिनिमम प्रोग्राम खै कता गयो सबै बनाउनुपर्छ देश बनाउनुपर्छ भनेर सतही बन गफ एक्कासीवटा ऐनहरू कसरी पढेर संशोधन गरेर अब यो बहत्तर घन्टाभित्र प्रस्तुत गर्ने हामीलाई थाहा छैन के सरकारलाई थाहा छैन यो केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमा कस्ता कस्ता कानुन लिएर आउने कस्ता कस्ता मस्यौदाहरू राख्ने भनेर सरकारलाई थाहा छैन थाहा छैन भनेदेखि विज्ञ बोलाएर पढ्नुपर्छ संसद भवनमै बरु पढौँ पढ्नुपर्छ सांसदहरूले पनि तर यसरी यो व्यवस्थापति प्रहार हुने तरिकाले चाहिँ यस्तो काम गर्नु भएन संसदमा कानुन कसरी बन्दो रहेछ उनाअसीमा बनेको ऐन असीमा संशोधनमा लिएर आउनु पर्यो भने यो कुन दूरदर्शिता हो यो विधि शास्त्रको मान्यताको खिलाफ हो यस्तरी ऐन ल्याउनु भनेको हिजो पनि त्यो संसदलाई हेपेको हो आज पनि संसदलाई हेपेको हो किनकि संसदीय व्यवस्थामा सरकारलाई के लाग्छ भने मसँग बहुमत छ मैले जे ल्याए पनि पारित हुन्छ भन्ने लाग्छ यो हामीलाई हेपेको हामी हेपिने कि नहेपिने यो पटक देखाउनु पर्नेछ मेरो लङ लिस्ट छ यस्तो यति प्रावधान छ सबको तयारी गरेका छौँ समितिमा भेटौँला त्यहाँ जमेर यसमा लडौँला पनि तर यति कुरा सम्मानित सभाको मतमा फेरि अनुरोध गर्न चाहन्छु यही ठाउँ उभिएर भनेको थिएँ सम्मानीय प्रधानमन्त्रीजीलाई कि मसँग बहुमत छ या आएका सबै सा सांसदहरू थप्पडी बजाउन आएका हुन् भनेर डोन्ट टेक अस फर ग्रान्टेड संसदले जम्मा जम्मी पच्चिसदेखि बढीमा तिस प्रतिशतभन्दा बढी कानुन बनाउने कार्यपालिकाले बनाउँछ त्यस हिसाबले गरिरहेको छ कार्यपालिकाले सत्तरी प्रतिशतभन्दा बढी कानुन बनाउँछ त्यो कुन कानुन कसरी बनाएको छ भन्ने कुरा यो यस हाउसलाई थाहा हुँदैन अनि यसरी उना असीवटा विधेयकहरूलाई एकैपटक यस हिसाबले संसदमा ल्याएर औपचारिकता मात्रै पुरा गर्नका लागि यसमा सांसदहरूको सहभाता कुन प्रकारले हुनुपर्ने हो सामान्य सभामुख महोदय म आग्रह गर्न चाहन्छु स सामान्य सभामुख महोदय मार्फत रुलिङ होस् यस प्रकारले यो कानुन निर्माण गर्ने यस्तो महत्त्वपूर्ण थलोलाई औपचारिकताको लागि मात्र सीमित गर्न जसरी सरकारले खोजिरहेको छ यसमा आज त हामी सैद्धान्तिक छलफलमा यही विषयमा छो जोड्यौँ आगामी दिनमा यी यस्ता प्रक्रियामा एक पेज मात्रै किन्न होस् यदि मिति सामान्य क्रम क्रमसङ्ख्या मिलाउनका लागि केही नेपाल नेपालऐन संशोधन गर्ने विधेयक यसरी ल्याउने एउटा विषय हो इस्युमा कन्टेन्टमा बेहोरामा जब हामी जान्छौँ यस इस हिसाबले जसरी ल्यायो आगामी दिनमा सामान्य सभामुख हुँदै सरकारलाई रुलिङ होस् यस प्रकारबाट विधेयक केही नेपाल ऐन संशोधन गर्ने नामबाट पाँचौँ दर्जन विधेयक ल्याउने कुरालाई रोकियोस् सरकारलाई यस प्रकार रुलिङ गरियोस् म सुरुमै आग्रह गर्न चाहन्छु आज पेस भएपछि पेस जम्मा बहत्तर घन्टा हुन्छ संशोधनको लागि मलाई के लाग्छ हामी विश्वासघात गर्दैछौँ जनताको मतमाथि विश्वासघात गर्दैछौँ यो सदनमाथि विश्वासघात गर्दैछौँ सांसदलाई रबर स्ट्याम्पको रूपमा हामीले हेर्दैछौँ कुरो र कुलो जत्ता लगे पनि हुन्छ यो सदनमा धेरै मिठो मिठो कुराले धेरै गहन कुरालाई एकदम सथै रूपमा लगिदिने पनि परिवेश बनिसकेको छ राजनीतिको अपराधीकरण र अपराधको राजनीतिकीकरणको व्यवस्था हामीलाई स्वीकार्य छैन र मान्य कानुन मन्त्रीले मेरो आग्रह पनि छ दुई हजार चौहत्तर पछि बनेको सरकारले लेखेको ड्राफ्ट हो यो यसको भारी नबोक्नुहोस् यसलाई बिर्साउनुहोस् यसलाई हटाउनुहोस् औषधि ऐनमा संशोधन गर्नको भनेर म आफै मन्त्री हुँदैको बेलादेखिको ड्राफ्ट तयार गरेर राखेको छु त्यो कहिले अगाडि बढ्दैन कोसिस गरियो त्यस काम गर्दा गर्दै छोडेर आउनु पऱ्यो पछाडि कहिले आएन अहिले यो दुईवटा प्रावधान घुसाइएको छ यो घुसाउने विधेयक हो यो जुन जुन मन्त्रीलाई मन्त्रालयलाई जे जे गर्नुपर्ने छ सा, त्यो साविकको बाटोबाट आयो भने पारित हुँदैन अनि यसरी घुसाउने